साथीहरु तपाईको पनि टिकटक भिडियोमा धेरै भ्युज गएको छ र तपाईको चाहिँ अटोमेटिक टिकटकबाट म्युटेड छ। यहाँ तपाईहरु चाहिँ हेर्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। मैले यही चाहिँ सर्कल लगाइदिएको छु, म्युटेड देखाएको छ र यस्तो भिडियो तपाईको धेरै भ्युज छ र भ्युज पनि देखाउँदैन र म्युटेड देखाउँदैछ। यसलाई हामीले कसरी यसलाई ठीक गर्न सकिन्छ? एकदमै सजिलो प्रोसेस छ, तपाईले पनि ठीक गर्न सक्नुहुन्छ। तपाईले जुन स्टेप म तपाईहरुलाई चाहिँ भन्छु, तपाईहरु चाहिँ त्यो स्टेप तपाईहरु चाहिँ फलो गर्नु होला है। अलि टङ्सिले भयो। सो यसलाई के गर्नुपर्ने छ? अब साथीहरु नयाँ आउनु भएको छ भने एक लाइक गरिदिनु होला र लाइक गरेपछि अब तपाईहरुलाई चाहिँ अब विषयवस्तुतिर म लग्न चाहन्छु र यहाँ चाहिँ मैले अब यो म्युटेडमा चाहिँ क्लिक गर्छु। म्युटेडमा क्लिक गर्नु होला। म्युटेडमा क्लिक गरेपछि यहाँ चाहिँ यो म्युटेडलाई म अफ गरिदिएँ अहिले। यहाँ चाहिँ के लेखेको छ? दिस म्युजिक इज नट अभाइलेबल, रिप्लेस म्युजिक लेखेको छ। तपाईले चाहिँ यही क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु होला साथीहरु। यहाँ क्लिक गरेपछि अब तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ? अब तपाईले चाहिँ भोल्युममा क्लिक गर्नु होला। भोल्युममा क्लिक गरेपछि यसरी तपाईले चाहिँ ठीक गर्न सक्नुहुन्छ। अब एड साउन्ड जुन गर्नुहुन्छ तपाईले, अब साथीहरु तपाईले एड साउन्ड जुन एड गर्दै हुनुहुन्छ त्यो साउन्डलाई अलि कम गरिदिनु होला, थोरै कम गरिदिनु होला। हल्का त दिनै पर्छ र यसलाई चाहिँ बढाइदिनु होला। यो ओरिजिनल साउन्ड हो मेरो। यसलाई चाहिँ अब डन गरिदिनु होला। डन गरेपछि अब तपाईको चाहिँ यो सेभ हुन्छ, सेभ साउन्ड चेन्ज। सो साथीहरु हामीले चाहिँ यसलाई यसरी नै ठीक गर्न सकिन्छ। यदि तपाईको पनि भिडियोमा धेरै भ्युज गएको छ, यदि तपाईको चाहिँ बिग्रियो, म्युटेड भयो, टिकटकबाट साउन्ड रिप्लेस्ड भइसकेको छ र यो चाहिँ ठीक पनि भइसकेको छ, तपाईहरु चाहिँ यसरी नै ठीक गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र यो मेरो टिकटक हो, यो मेरो टिकटक आइडी 10,400 मेरो फलोवर्स छ। र तपाईहरु टिकटक पनि हेर्दिनु होला, युट्युब पनि हेर्दिनु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरु। र तपाईको चाहिँ टिकटकमा के रिलेटेड प्रब्लम छ तपाई चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म त्यसको लागि पनि अब टिकटक रिलेटेड पनि भिडियो बनाउनलाई तयार छु। तपाईहरु चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नु। हस् त साथीहरु, धन्यवाद।